सकिन्छ मकै भटमास भुट्ने हो मरङ मरङ खानलाई दो बाटोमा बस्ने हो कुरा लाउनलाई लौ कमर कसिन्छ बाटोमा बसिन्छ धनी बाउ कि छोरीलाई मुटुमै राखिन्छ भटीमा पसिन्छ फर्काउँदै बसिन्छ श्रीमती छेउ परे थरथरी कामिन्छ बाबूजी कहाँ जानु भएछ बिटिया हाँ बाबू
ठीक भएछ? हाँ बाबुजी, हामी रेडी गरेर बोके छु, ल जाऊ अब। वहाँ वहाँ ठाउँ रोकेर आए छु नि मैले। बढिया वाला हेर्नु भयो नि बाबुजी? बडा अच्छा से बाबु बेटी बस्ने, बडा आराम से छैटी माताको बडा आराम से पूजा गर्ने, रात भर बस्ने, रमाइलो गर्ने, अनि नुहाउने, बिहान अस्ताउँदो अर्घ दिने, आज बिहान सूर्योदयलाई दिने अर्घ, अनि बाबु बेटी घर फर्किने। ना बाबुजी ना, यसपालि सरकारले के भनेछ कि छठी घाटमा छठ गर्ने बेलामा त्यो घाटमा रात नबिताउने, अलिकति ठिक्कसँगले मान्छेको भिडभाड नगरिकन भगवानको मन से मान्नु, बेसी तामझाम देखाएर बाहिर भिडभाड नलाउनु भनेछ। वही नियम से तपाईँ पनि कता एकान्तमा ठाउँ रोज्नु भएछ कि भिडभाडमा? ठाउँ त एकान्तमै छ, लेकिन मान्छेको भिडभाड त अब पूजामा भइहाल्छ बेटिया। ना बाबुजी ना, यस्तो भनेर हुँदैन, हामी भगवान पनि मान्नु पर्छ, तँ आफ्नो ठाउँमा छ, लेकिन अब सरकारको बातलाई पनि काटेर जबरजस्ती गर्नु हुँदैन। बुझ्नु भयो कि? छठ ऊ साल पनि आउँछ, त्यो साल पनि त आएकै थियो। बाबुजी चला, अब घाट चला, अब छठको गाना साना पनि बजाउनु हुन्थ्यो बाबुजी, अब लाइन पनि छैन, रेडी पनि बिग्रिगो, अब उहाँ बजाउला नि, उहाँ बजाउला सबै आएछ। छठी मैया की जय जय गर्दै, छठी मैया की, चला बाबुजी, छठी मैया की, छठी मैया की। तिन पाइला हिँड्नु भएको छैन, सक्दिनँ भन्नुहुन्छ, याद गर्नु है, यस्तो पाराले ज्यान कहिले गर्दैन नि, फेरि दुबाटी हजुरले कान्छी ल्याउला नि, छिटो कुद्नु होइन, कुद्नुको कुरा होइन, यहाँ यत्रो हिटमा हिँड्दा त चिसा लागिहाल्छ नि, म कुद्नु सक्दिनँ, अरू उपाय छैन ज्यान घटाउने, नसक्ने कुद्न सक्दिनँ, यो चिसोमा म कुद्दिनँ। त्यसो भए अब घरमा जाउँ, घरमा के गर्न सकिन्छ त्यही गर्नु, घरमै होइन, अब यहाँदेखि घर चाहिँ कुद्दै जानुपर्छ नि, फेरि फेरि कुद्नु, हेलो अगाडि कुद्नु, हजुर अगाडि कुद्नु, छिटोमा भेटिहाल्छु है, फेरि बोकेसम्म किस्ता दिनु पर्दैन, धेरै भयो त छुटेको, कहिले यहाँ लाग्छ, होइन मैले मात्रै खाएको ऋण हो, अरू सारा संसार दुनियाँले खाएका छैनन् ऋण, अब यस्तो लकडाउनको बेला धन्न कसो कसो ब्याज हाल्दैछु पो त, किस्ता त पछि बिस्तारै तिरौला न, भन्ने त एकैचोटि हुन्छ, तपाईँले मात्रै खानुभएको छ भनेको छैन त, दुनियाँले खाएको छ, तर तिर्नु त पऱ्यो नि त टाइममा, माएको टाइममा खोइ त अनि, जहिले पनि यत्रो दोकान गर्नुभएको छ, यत्रो घर बनाउनु भएको छ, खानमा किस्ता दिनको लागि हो कि यतिकै देखाउनको लागि हो त, ऋण त सबैले खाएका छन्, ऋण नभएको मान्छे को होला र यो दुनियाँमा, अब तर पनि मैले ब्याज त हाल्दैछु नि, कमसे कम किस्ता पनि तिर्न पाएको छुइनँ त, लकडाउन खुलो सहज होस् म सबै तिरिहाल्छु नि, सबै किस्ता लु छिटो गर्नु पर्यो नि त टाइममा, हामी पनि जागिर खाना जागिर जगाउन गाह्रो भइराखेको छ, यहाँ सरहरूले गाली गरिराख्नु भएको छ, तिमीहरू ठाउँमा पुग्दैनौ कि पैसा उठाउँदैनौ कि भनेर भनाइ खाइरहेको छ, त्यसैले जागिर जोगाउनको लागि भए पनि ब्याज चाहिँ असुल गरिदिनु न त, अब मैले तिम्रो जागिर जोगाउनको लागि किस्ता हालिदिनु पर्यो, सर त्यतिकै गरिदिनु पर्यो, अनि यो अनिकालका बेला तिमीले यो पैसा चाहिँ कहाँबाट पायौ त? तिमीलाई थाहा छैन मलाई कसले हेरिरहेछ भनेर, मेरो ससुरालीले कस्तो बिर्सेछु मैले त, तेरा ससुरालीले तँलाई हेरिरहन्छन्, पैसा दिइरहन्छन्, तेरो पकेट कहिल्यै खाली हुँदैन, जे गरे पनि पुगेकै छ भन्ने कुरा मैले फुसुकै बिर्सेछु, कर्मै छ नि यस्तो, के हेर्नु म त दुखी मान्छे, अब हेर न यहाँनेरि अब किस्ता हालिनस् भनेर उहाँ एकजना स्वास्थ्य कि बहिनी आएर मसँग चर्चरी बाँधेर गइन् होइन, अब त केटाकेटी मान्छे यो हजारको मात्रै नोट छ कि अरू पनि छ त सङ्गोजीमा, हेर त छैन, बल्ल बल्ल यो हजार नोट देखेको अरू पैसा त कहाँबाट दिनु, यहाँ लाग्छ बल्ल बल्ल हजारको नोट दिएको अरू त कहाँबाट हुनु भनेर मर्छ, अरू बेला त बसमा पैसा यति छ उति छ भन्छ नि, फुर्ती लाउँदै हिँड्दैछ त, छैन दुई चार हजार पैसा, छैन छैन बुकेश यति नै पाएको मेरो प्याउली दिएको मलाई, धनी बाउको ससुराली भनेर ज्वाइँ भनेको त खतमै रहेछ नि यो त, के
पैसा छ नि मैले हेरेको क्या राम्रो छ है राम्रो यता हात्ती होइन ठुलो ठुलो हात्ती यो पैसा त केटाकेटी मान्छेले हराउँछ बेकार हरायो भने उल्टो घाटा हुन्छ बोरु तलाई 100 कडा होइन 1000 कडा 4 महिनाको ब्याज दिएर अरू बढाइदिन्छु म मलाई 4 महिना दियो तिमी अरूलाई चाहिँ 3 रुपियाँ दरले याममा ब्याज खाउला भनेर सोचे होला होइन बढी बोल्छ फेरि मेरो बोकेछ यो त पैसा त हुँदैन मलाई बल्ल बल्ल मेरो ससुरालले पिकनिक खान भनेर दिएको 1000 रुपियाँ गाउँभरि सबैजना जानेर म चाहिँ नजानु बोकेछ होइन कति साह्रो परेर मरेको तेरो 1000 पैसा खाएर भाग्छु म 1000 100 कडा होइन 1000 कडा 4 रुपियाँ दिन्छु भनेरै भनेको छु त तेरो पैसा बढाएर दिँदा भएन कति साह्रो ल्याङ्ग गरेर मर्छ हुँदैन बोकेछ हुँदैन मेरो प्याउरीले मलाई कति माया गरेर 1000 रुपियाँको नोट दियो कि सबै गाउँलेसँग पिकनिक खान जाऊ है पिन्छु भनेर हुँदैन पुगेछ फेरि फेरि मलाई मेरो ससुरालले हेर्दैन नि त अरू बेला त निकै फुर्ती लाग्दैछ मेरो ससुराले कति धनी कस्ता मजाका मलाई जहिले तहिले पैसा दिन्छन् 5000 10000 को त मलाई खाँचै पर्दैन कसँग मैले त्यसै लान खोजेको ब्याजै दिन्छु भनेर हिसाब गरेर लान खोजेको 1000 दे न किस्ता तिर्छु त्यो पनि ल्याएर कति साह्रो भन्यो मलाई लाज हुँदैन सबै लाज हुन्छ अरे म पिकनिक नजानु पैसा बेर पैसा बेगर पिकनिक कसरी जाइन्छ जाइन्छ नि त तिम्रो 2-3 जना मात्रै पिकनिक गरेर हुन्छ सबै गाउँले मिलेर जानुपर्छ पिकनिक भनेको हामीलाई पर्खेर कहिले जाने हामीले निर्णय गरे अनुसारको ठ्याक्क मिति तय गरेपछि ठ्याक्क पिकनिक जान्छ तेरो पैसा पाइहाल्छ यस्तो वाइयत कुरा नगर्नु पोकेछ मलाई मेरो पैसा देऊ यो पैसा म त पिकनिक जाने मान्छेलाई दिन्छु न यो पैसा बेर म जान पाउँदिन त्यस्तो कुरा नगर पोकेछ मेरो पैसा देऊ भनिदिन्छु बक्का राम्रोसँग खेल्नु है मजाले ल यसरी कहाँ ज्यान घट्छ हौ फेरि ल्याउला नि त्यो बाटोले अर्की कान्छी सक्नुहुन्छ खानु पनि यति यति खानु अनि यस्तो केही नगरिकन घट्छ छिटो गर्छ नजानु भएको पर्दैन थसुले नसक्ने कुरा केही पनि हुँदैन छिटो गरेर देखाइदिनु न ज्यान घटाएर हो 2 दिनमा मेरो लागि भनेको होइन उसकै लागि हो उसैले आफ्नो ज्यानको चिन्ता छैन भने मलाई के को टन्ट म त खेल्छु आफूले आफूलाई मेन्टेन गर्नु छ सानो मेरो छिनेको कमरा छिनेको कमरा कमरेको 24 नम्बर नाची नाची कमारे भाँची नाची आज कन भयो खाना जाने भनेर सबै गाउँभरि सल्लाह गर्ने भनेको होइन ढिलो भइसक्यो त ए अनि को जाने भयो त त्यही को जाने भनेर सल्लाह गर्नलाई त उहाँ थसिलिदीको घर जानुपर्ने भयो हिँड न लु ल भइसक्यो
घरैमा पो आइछन् केटीहरु अब चाडबाड पनि सकियो जिउ पनि त्यसै अल्छी भइराछ अनि यसो बनभात खान जाने हो कि भनेर सल्लाह गर्न आको नि बनभात यस्तो महामारीको बेला ओल्लो गर्दिन पल्लो गर्दिन जानु त कति जोखिम छ चाडबाडको बेला मान्छेहरु आफ्नो ज्यानको परवाह नगरिकन टिको लाउनु कता कता कुदे व्यवस्था गरे यस्तो बेला बनभात खानु हुन्छ भनेर भन्दिन म बनभात खाने नै त बेला आइसक्यो नि हैन मङ्सिर लागेपछि त एकदम राम्रो सल्लाह गरे त बनभात खाने साह्रै राम्रो अनि कति कति उठाउने भयो त पैसो अब मान्छे कति हुन्छन् कति कति पैसा उठाउने त्यही त सल्लाह गर्न आएको नि दाजु दिदी लु अब यसो गर बाबु महँगी पनि छ अब यसो मिलाएर बुझ्दाखेरि टाउको एउटा टाउको हजार उठाउनु पर्ला होइन पैसा उठाएको छैन वनभोजको कसरी लाइदिनु होइन लाइदिराख न भनेको के कहाँ मलाई दिनु भनेको आमाको भत्ता आएपछि म दिइहाल्छु मलाई पनि चाहिरहेको थियो तिनजनाको आमा आइहाल्यौँ भने भरेसम्म ल ठिक छ कति भयो जम्मा जम्मा 5000 भयो पुग्छ यतिले अब को जान्छन् के गर्छन् उठाउँदै गर्नु यति पैसाले म ल्याउँदै गर्छु अब भएन भने पुगेन भने तान्तुन गरेर मिलाउला तर छोरा मान्छे चाहिँ बन्दा बन्दा पिकनिकमा खानेकुरा के हो चडाकसँगले म बनाएर तयारी गर्छु है नाच्नु पनि पर्छ नि भइहाल्छ नि यात्रा लिएर आउला नि बजाउने होइन भरे बेलुकाको भात खानु नपर्ने गरी 2-3 बजेतिर त्यो भणारीको घर पछाडिको बनमा बनभात खानु ल ल छोरा मान्छे चाहिँ तयारी ल ल ल दिदी गरी भाइ ल ल ल सुन्दले गाडी राम हेर्दा सुन्दले मारे भाइले मार्यो मारने प्याउलीले मारे आयो जवान माया लाग्छ बिहानदेखि खोजेको अहिलेसम्म खोता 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 गरेर यहाँ पो उतार्नु परेर सुतिर आएर छ ताता काममा होइन के गएको गाना पनि उल्टो उल्टो गाउँछस् त अब जाडोमा तातो घाम ताते आनन्दमा लिएर मनमनको गीत नि अब किन पुरा शब्द गाउनु पर्यो त बोकेछ तेरो मनमनको गीत मैले थाहा पाइसकेँ अब त यी वनभोज पनि जालास जस्तै छ तँलाई त माथिबाट तलैसम्म लोपारिदिनु जस्तो अब सबै छोरी मान्छे वनभोज जाने अरे त छोरा मान्छे वनभोज जान पाएन मेरो 1000 रुपियाँ लग्यो भनेर त मसँग बेकारमा रिसाउँछन् अब के खाना दिइराखौँ तँलाई 13000 पनि परेन अब तैँले जानु पनि परेन वनभोज खानु पनि परेन छोरी मान्छे जाने अरे तिमीमाथि तँ थसुली त बेहोरै नभकी छे सबै पैसा जति भेला पारेर एक्लै सबै सम्झ्याउँछे त्यतिखेर त हेरेकै हेरे हेर बोकेस त्यस्तो कहाँ हुन्छ म त मेरो प्याउलाई एकछिन पनि छोड्न सक्दिनँ म त जसरी भए पनि बनभोज खान जाने हो जाने हो ए नहुने कुरामा जबरजस्ती लिएर ढिपिन्छ नगर न अब छोरी मान्छे बनभोज खान जाने भन्दैछन् अब त छोरा मान्छेलाई लिएर जान्छन् त नहुने कुरो जबरजस्ती गरेर खोज्छ जे कुरा पनि यही कुराले गर्दा त जहिले पनि पछाडि परेको हुन्छस् क्या अनि मेरो कुटाइ जस भन्न पनि कसरी भन्नु ए लाग्छ अब धेर कुरा नगर जबरजस्ती गर्नु हुँदैन तेरो पैसा पछि म ब्याजसहित फर्काउँछु भनेकै छु अहिलेलाई मैले काम चलाएँ वनभोज जाने कुरामा अब तेरो नापिगो अब के गर्छस् अब हेर जबरजस्ती तिमीले भनेर जसरी पनि हेर फेरि बोलो कुरा गरेर जान्छु फसुलीसँग कुरा गरिसकेपछि जो अर्को उसको निसासँग गर्छस् त्यो तँलाई कसैले वनभोज लानेवाला कोही छैन तेरो प्याउलीसँग त वनभोज खाने सपना सपनामै तुइने भयो तिमीलाई हेर न म देखाउँछु मेरो 1000 रुपियाँ प्याउली दिएको पचाउन खोजेको होला
जसरी पनि असुन्छु बोकेछ हेर न अब तैँले पचाउन खोजेको होला भनेर जबरजस्ती मलाई आरोप लगाएपछि त लु पचाइदिन्छु के चाहिँ गर्छस् राम्रो कुरा गर भने उल्टो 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 कुरा गरेर रिस उठाउँछ पक्कै दिएर कुटेर तिमीले हजारको नि 5,000 असुन्छु बोकेछ हौ म थर्सीसँग अहिले कुरा गरेर जान्छु कस्तो कस्तो बोके बका मेरो एक्सको छम्मा टिकटकमा हिट पुण्य अङ्कल रक्स जता पनि फिट कति कति साह्रो चल्लीमा मर्ने गरी हिर्का कि सरी ल साह्रो लाग्यो होला है कति साह्रो दुःख नि सरी पिन्छे हेर न म त वनभोज जाने भनेर कस्तो खुसी भएर तयार गर्दै थिएँ तिमी कतिखेर आइपुगेको छौ म त देख्थेँ देखिन नरिसाउ न ल अनि निशा हामी छोरा मान्छे वनभोज कार्यक्रममा जान मिल्दैन छोरा मान्छे वनभोज कार्यक्रममा खोइ म थाहा छ नि यो विषयमा त थसीलाई सोध्नुपर्छ म बोलाउँछु है थसिल दिजुम यहाँ आउनु न पिन्छे आएको छ बाहिर के भन्नु आयो दिदी मलाई पनि यो वनभोज कार्यक्रममा कस्तो जान मन लागेको छ हामी छोरा मान्छे जान मिल्दैन मन लागेर के गर्नु हाम्रो वनभोज कार्यक्रममा त मैले अघि भनिसकेको छु केटीहरूलाई छोरा मान्छेको त यति यति नाम निशान पनि हुँदैन त्यस्तो भनेर कहाँ हुन्छ म त मेरो प्याउलाई छोड्नै सक्दिनँ म त उसकै पछि पछि जान्छु प्याउलाई छोड्नु सक्दिनँ तँ के खालको छ के गर्नेलाई भन्दा देख्न लाज भन्यो यस्तो सास पनि फेर्न सक्दिनस् तेरो प्याउली बिना के हुन्छ एउटा वनभोज कार्यक्रममा छोडिदिँदाखेरि हुँदैन छोरा मान्छे हामी त लादिनँ मलाई लादिनँ हुँदैन हुँदैन म कसरी हुन्छ जबरजस्ती भए पनि प्याउलीको पछि पछि आउँछु खेदाउँछु म त लादिनँ त हुँदैन सरस्वती म पनि जान्छु के जान्छस् नै अब होइन जाने नै भएपछि अब सबै छोरी मान्छे छोरी मान्छेको बिचमा त छोरा मान्छे कसरी जाने नै भए छोरी मान्छेको रूप धारण गरेर सारी चोलो लाएर आइज ए हस् हुन्छ मरेको स्याल के भन्नु यसलाई त रिस मात्र उठ्छ यसको अगाडि बस्नु अन्त अनि ओइ पिन्छे साडी चाहिँ आफै लाउनु कि कसले लाइन्छ साडी कि ससुराले घरतिर जाने हो लाइ माग्न मलाई मेरो प्याउलीले लाइदिइहाल्छ नि जुनी चाहिँ यसले मान्छे कि पाएको हो कि तर बेहोरा चाहिँ परजीवीकै जस्तो छ बेटी देख्दौ थोडा बहुत मान्छेहरू आएछ त पोखरी यता देखु कैसा छ अब यसपालि कहाँ खुसियाली छ र घाटै बनाए छैन यसो लिपोत गरेर एक ठाउँ हामी लिनुपर्छ ह देखो दो भाइ कस्तो मजाले बनाएछ घाट ठिक छ बाबुजी भारी लागिरहेको छ जल्दी जल्दी जाम ह चल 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 कन्टेरे लाइदे भाइ गर अब नजाऊ भन्दा मानेन हौ अब त साडी लाएर हैन अस्ति देख्यो ड्युटी लाउँदा राम्रै देखेको छ ऐना छैन ऐना अहिले साडी लाइसकेर देखाइदिन्छ है यो यता राउ मेरो प्याउली मलाई कस्तो देख्यो हौ यो पनि भिरा त झन् राम्री देखिन्छ तिमी हेरौँ त मलाई वन भात कसरी दिएन रहेछ नि खाएन है खोइ त अनि सबै कुरा तयार भइसक्यो आउँदैन त कत्रो टाइम लाग्यो त्यत्रो छिटो आउनु भनेर भनेको अघि त फुरुक्क परेर जाँदै थियो आफूलाई भोक लागिसक्यो भोक लागेको छ नि हजुरलाई लागिसक्यो नि अब सँगै खाउँ भनेर नि त्यही सँगै मिलिजुली खाउँला भनेर त वन भात हो नि एक्लै खाने गम कि गम हो भने त होटलमा घर खाए भइगयो नि फसली दिजु निशा
लिएर आएछ भने होइन होइन हौ मलाई चाहिँ अलिक धेरै दियो है मान्छे अब धेरै खानु पाइन्छ अन्त मासु भात खोइ त खोइ त अनि तरकारी भात मात्रै छ त हामी के खानु आएको अनि यो के हो अनि त्यो के हो बन भात चुप लागेर तरकारी बिगर चाहिँ कसरी खानु भात मात्रै कति महँगो छ चामल त्यसमा पनि आफ्नै बारीमा उमारेको हर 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 ल ल होलीमा त्यति गाडी गर्न धान काटेर ल्याएको धान पिसाको मिलमा लगेर निफानेर केलाएर पकाएको चामल पताए तरकारी भात अचार दाल खाएको छ त अरू बिहान मिठो बनाएर मिठो खाना पाइन्छ बुद्धि पनि मोटो अरू पैसा पनि चाहिन्छ तपाईँहरूलाई हालिदिएको पैसा 50 को भात ल्याएर खुबै 1000 लगेको यस्तै बेहोरा गर्नुहुन्छ क्या जहिले पनि दिन्छु म पनि खान्छु खान्छस् उ त खा म त भोक लाग्छ म त खान्छु है हामी पनि त भोकले आएको घरमा झन् केही नखाइकन आएको यहाँ धेरै खानु पर्यो भनेर बरु भातै पनि खानु पर्ने छ घरमा नखाइ आएको धेरै खाना पाइन्छ भनेर यसमा मेरो पिन्चुलाई पनि थोरै दिन केही खाएको छैन ल चोइ चोइ होइन प्याउली मलाई त कुकुर नै पो जस्तो गरे त तपाईँ नै खानु यो गोबरको यो साडी किनेर लगाइदिउँ क्या हो यति दुःख लाग्यो वनमा भात खानु भनेपछि वनमा बसेर भात त खाने हो नि मासु खाने भनेको छ र वन भात भनेको वनमा बसेर भात खाने मेरो त बहुत निन्द्रा लागेर झक्क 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 गरेछु रात भरि अब त्यस्तै हुन्छ अब छठ सकिसकेपछि प्रसाद त दुई चार घरलाई बाँड्नु पर्छ नि अलिकति बेसी चाहिँ त थसुल्लीलाई दिनुपर्छ बाबुजी त्यसको दिमागमा सबैलाई हेप्ने वाला जुन सोच छ नि छठी मैयाको आशीर्वाद चाहिँ यो साल चाहिँ त्यसको दिमागमा परिवर्तन आओस् भनेर हामी बढी चाहिँ उसको खेलाउनु पर्छ त्यसका सन्तानको सब खेलाउनु पर्छ त्यसका शाखा सन्तानै त्यस्ता छोटा दिमाग वाला छ के मङ्सिर त लागेछ अनि दुईजना मात्रै चाटे छ खाएछ पनि कति स्ट्यान्डर्ड चिजमा पत्ताको थारीमा मिठो भयो होला है दिदी टपरीमा खाने जस्तो मिठो बेनिया टपरी पातमा जस्तो मिठो केहीमा हुँदैन हामी पनि कति कोलाको पातमा खाएछु कम्ता मिठो हुन्छ खान्छ नि बाबुजी के छ कि दिदी हामी छठ सकेर आएछु प्रसादी खानु परेन अब
यहाँ त कहाँ बाटो बाटोमा दिन्छ अबै भर्खर आएछु हामी हामी घरमा अनि घरमा आएर प्रसादी खानु हो तपाईको लागि अलि स्पेशल राखेछ घरैमा आउनु पर्ने खानु दोबाटेको लागि दोबाटेको सन्तानको लागि हामी स्पेशल सेटअप राखेछु न बाबुजी अब खै यत्रो खाएर हल्लिनु भएको छैन अब यसले बोकेर लान्छ मलाई घर अब यत्रो खाइहालेको छु यसो गर्छु भोलि आज बेलुकादेखि केही नखाएको न सुत्छु बिहान मर्निङ वाक गर्छु यसले एक्सर्साइज गराउँछ अनि पुरै खाली गरेर आउँछु नि ल बहुत राखेछु हामी यसमा टन्नै ल्याएछु माथा दुखाइसक्यो बोक्दा बोक्दा अहिले हामी जान्छु सबैले आउनु छ हँ सबैले आउनु छ पाँचजनाले खाने बिहानभरि भनेको त्यत्रो नखानु है जिउ घट्दैन भनेर होइन म त हिँड्नु सक्दिनँ कि मलाई बोकेर लैजा यो हात पनि धोएको छु न धुवाइदे कहाँ सक्छ म बोक्ने यत्रो मान्छेलाई मिठो लाग्छ